नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताहरूको भनाई, विभिन्न ठाउँमा अवरुद्ध भएका सडक खण्डको पछिल्लो अपडेटसँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। पहिरो हटाएपछि पृथ्वी राजमार्ग दुईतर्फी सञ्चालन, अब लाहुरे लागू औषध विरुद्धको अभियानमा लाग्ने, रवि लामिछानेलाई रापरपामा तान्न राजेन्द्र लिङदेनको प्रयास, अनसन तोडेपछि राज्यको व्यवस्था, रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगे सीके राउत, कुनै पनि कर्मचारीलाई दुर्व्यवहार गरेको छैन, सीसीटीभी फुटेज हेर्दा हुन्छ मन्त्री आले, बलात्कार मुद्दा कमजोर बनाउन वकिलको सरुवा, डोटीमा चितुवाको आक्रमणबाट आमा छोरी घाइते, नेपालमा मंकी पक्सका बिरामी नभएको पुष्टि, आज हुँदैछ मिस नेपालको ग्रान्ड फिनाले, 24 जना सुन्दरी बीच प्रतिस्पर्धा, कार्यालयबाटै सवारी ट्रायल सेन्टरको अनुगमन, भिजिट भिसा मार्फत इराकमा मानव तस्करी, श्रीलङ्का सङ्कट, 2 साता विद्यालय बन्द, सरकारी कार्यालयमा कर्मचारी कटौती र युक्रेन युद्धमा 300 बालबालिका सहित 10,000 सर्वसाधारणको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। पहिरो खसेर बन्द भएको पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। वर्षासँगै चितवनको इच्छा मनकामना गाउँपालिका 4 को घोप्टे भिर र ठाडे खोलामा गए राति 11 बजे पहिरो खस्दा राजमार्ग दुईतर्फी नै बन्द भएको थियो। पहिरो हटाएर आज शनिबार बिहान 2:30 बजेदेखि राजमार्ग दुईतर्फी रूपमा पुनः सञ्चालन गरिएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। संघीय राजधानी काठमाडौँ जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन र कुरिन्टारको बीचमा पर्ने घोप्टे भिरमा वर्षासँगै पटक पटक पहिरो खस्दा सडक बन्द हुँदै आएको छ। युवा माझ लोकप्रिय कलाकार हुन् र्यापर लाहुरे अर्थात् आशिष राणा। उनलाई कास्की प्रहरीले केही महिना अगाडि लागू औषध प्रयोग गर्दै गर्दा पक्राउ गरे। उनी 56 दिन जेलमा बसेर छुटेका छन्। उनी लाहुरे अब भने लागू औषध विरुद्धको अभियानमा निस्कने तर्खरमा रहेका छन्। नजिकै आउन लागेको अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसरमा लाहुरे अभियानमा अगाडि बढ्ने बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले लागू औषध रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्य सहित सप्ताहव्यापी सचेतना कार्यक्रम आयोजना गर्ने कार्यक्रममा उनी अभियन्ताका रूपमा अगाडि देखिनेछन्। असार 6 गतेदेखि पोखरामा विभिन्न ठाउँमा अभियान सञ्चालन हुनेछ। अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लागू औषध विरुद्ध मुद्दाका धेरैजसो कारोबारी नै भएका कास्की प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक रमेश थापा बताउनुहुन्छ, लागू औषध कारोबारलाई हदैसम्म कारबाही र अन्जानमा फँसेकालाई परामर्शबाट सुधार गर्ने प्रयास अनुसार नै कार्यक्रम गर्न लागेको उहाँको भनाइ छ। आशिष राणा पनि यसको एक उदाहरण भएको उहाँले बताउनु भयो। गएको पुस 14 गते लागू औषध सेवनको अभियोगमा लाहुरे पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहँदा लागू औषधको दुर्व्यसनबाट मुक्त हुने वातावरण पाएको उनको भनाइ रहेको छ। दुर्व्यसनले क्षणिक आनन्द दिए पनि त्योभन्दा धेरै दुःख कष्ट दिने गरेको लाहुरेको भनाइ छ। शरीर र मन दुवै नियन्त्रण गरे दुर्व्यसन छोड्न सकिन्छ। शारीरिक रूपमा 1-2 महिना गाह्रो भए पनि मेन्टल्ली भने जिन्दगी भर नै कन्ट्रोल गरेर बस्नुपर्ने उहाँले जानकारी दिनुभयो। किशोर बेलामा मन चञ्चल हुने र विद्यार्थीहरू नराम्रो बाटोतिर लाग्ने लाहुरेको अनुभव रहेको छ। यो समयमा अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई धेरै समय दिएर ख्याल राख्नुपर्ने उनले बताएका छन्। सप्ताहव्यापी कार्यक्रम अनुसार असार 6 गते पोखरा सभागृहमा सांगीतिक कार्यक्रमका साथ सुरु हुनेछ। असार 7 गते कास्कीमा रहेका पुनः स्थापना केन्द्रहरूसँग अन्तर्क्रिया, 8 गते औषधि विक्रेतासँग छलफल, 9 गते विभिन्न स्कुल र कलेजमा विद्यार्थीसँग सचेतना, 10 गते सञ्चार माध्यमका विज्ञहरूसँग छलफल, 11 गते समुदायमा भेटघाट र 12 गते अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसका अवसरमा पोखरामा साइकल र्याली पनि समापन हुनेछ। लोकप्रिय पत्रकार रवि लामिछानेले पत्रकारितालाई बिट मार्दै राजनीतिमा होमिने घोषणा गरेका छन्। तर उनले गर्ने राजनीतिको रूपरेखा भने प्रष्ट भएको छैन। लामिछानेले आगामी प्रतिनिधि सभा चुनावमा उठ्ने तयारीका साथ टेलिभिजनको जागिर छोडेका हुन्। काठमाडौँको कुनै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने उनको तयारी रहेको छ, तर पार्टीबाट लड्ने कि स्वतन्त्रबाट लड्ने भने खुलाएका छैनन्। आफूलाई विभिन्न पार्टीहरूबाट अफर आइरहेको तर निर्णय लिन बाँकी रहेको उनको भनाइ रहेको
रहेको छ। लामिछाने कांग्रेस, एमाले र रापरपाका विभिन्न तहका नेताहरूसँग संवादमा रहेका छन्। स्रोतका अनुसार उनको सबैभन्दा सघन र गम्भीर छलफल चाहिँ रापरपा अध्यक्ष राजेन्द्र लिङदेनसँग भइरहेको छ। लिङदेनले लामिछानेलाई भेटेर आफ्ना पार्टीमा आउन प्रस्ताव गरेको रापरपा निकट स्रोतले बताएको छ। लामिछानेका ससुरा उद्धव पौडेल हालै मात्र रापरपा नेपाल त्यागेर रापरपामा फर्किएका थिए। पौडेलकै मध्यस्थता लिङदेन र लामिछाने बीच संवाद जारी रहेको स्रोतले बताएको छ। पौडेलकै मध्यस्थतामा लिङदेन र लामिछाने बीच संवाद जारी रहेको स्रोतले बताउँछ। अहिले पद वा जिम्मेवारी भन्दा पनि सैद्धान्तिक विषयमा छलफल भइरहेको स्रोतले बताएको छ। लामिछानेले अहिलेसम्म लिङदेनलाई ग्रीन सिग्नल भने दिएका छैनन्। राज संस्था प्रति सदा सहायता राख्ने भए पनि लामिछाने आफूलाई राजावादीका रूपमा चिनाउन चाहँदैनन्। संघीयताको खारेजी, प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्री जस्ता विषयमा रापरपासँग उनको मत मिल्छ। धर्मनिरपेक्षताको विषयमा भने उनले आफूलाई खुलाएका छैनन्। रवि लामिछानेसँग निकट अभियन्ता ज्वाला संग्रौला केही समय अघि रापरपामा प्रवेश गरेकी थिइन्। यस्तै अर्का चर्चित अभियन्ता ज्ञानेन्द्र साई पनि रापरपा भित्रिएर प्रवक्ता बनेका छन्। यदि लामिछाने पनि आउन तयार भए पदाधिकारी मध्ये कुनै प्रभावशाली पद दिन सकिने मनस्थितिमा रहेका छन् लिङदेन। तर अहिलेसम्मको कुराकानीमा ठोस प्रगति भने भएको छैन। लामिछानेका शुभचिन्तक तथा समर्थकहरूले उनलाई कुनै पार्टीमा नलागी स्वतन्त्र उम्मेदवारी दिन सुझाव दिइरहेका छन्। स्वतन्त्र लडेको खण्डमा काठमाडौँ महानगरमा बालेन्द्र शाहले ल्याएको जस्तै उभार ल्याउन सकिने समर्थकहरूको विश्वास रहेको छ। तर लामिछाने भने स्वतन्त्र उठेर जिते पनि ठूलो भूमिका निभाउन नसकिने चिन्तामा रहेका छन्। काठमाडौँको मेयर आफैमा शक्तिशाली पद भएकाले स्वतन्त्र व्यक्तिले पनि धेरै काम गर्न सक्ने तर एक्लो सांसदले केही गर्न नसक्ने वास्तविकता उनले बुझेका छन्। यदि रापरपामा गएनन् भने आफै पार्टी गठन गर्न सक्ने पनि स्रोतले बताएको छ। पछिल्लो समय स्वतन्त्र उम्मेदवारका रूपमा चर्चामा आएका व्यक्तिहरूलाई समेत समेटेर जाने उनको मनसाय छ। लामिछानेले आफ्नो भावी योजना बारे आगामी 7 गते घोषणा गर्ने बताएका छन्। 7 दिनसम्म अनसन बसेकी निहारिका राजपूतलाई बिहिबार राति गृह मन्त्री बालकृष्ण खाँड आएर अनसन तोडाए। वीर अस्पतालको नयाँ भवनमा क्याबिन छ, त्यही उपचार हुन्छ भन्दै उनलाई एम्बुलेन्समा अस्पताल पुर्याइयो। तर त्यहाँ क्याबिन खाली नभएपछि भुइँमा बस्नु पर्ने भयो। भुइँमा बस्न गाह्रो भएर उनी 1 घण्टासम्म फर्किएर आफ्नै कोठामा आइन्। बिहिबार राति सरकार पक्ष र निहारिका बीच 5 बुँदे सम्झौता भएको थियो। भोलिपल्टदेखि सरकार पक्षले उनलाई वास्ता गर्न छाडेको अधिकार कर्मी सावित्री सुवेदी बताइन्। कोठामा आएर उनी सुतिरहेकी छिन्। राज्य पक्षले फोन गर्ने वा खोजी खबर केही गरेको छैन उनले भनिन्। कुमारी आमा निहारिका राजपूत बसन्तपुर डबलीमा 7 दिनसम्म अनसनमा बसिन्। 21 महिनाको कोखे बालक सहित शहरको मध्य भागमा अनसन बसेकी उनी ठाडो उठ्न समेत नसक्ने अवस्थामा पुगिसकेकी थिइन्। 17 वर्षको नाबालिग उमेरमै आफूलाई जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको बताउने निहारिकाले बसन्तपुर क्षेत्रमा न्यायको लडाईँमा धेरै दिन लम्पसार गर्नु पर्यो। उनलाई हेर्न बटुवा मात्र नभई दैनिक रूपमा विभिन्न संघ संस्थाका प्रतिनिधि त्यहाँ रमिता हेरेर बसिरहे। तर जनतालाई पीडा परेको बेलामा मलाम लगाउनु पर्ने सरकार र यसका प्रतिनिधि भने कानमा तेल हालेर बसेको भान हुन्थ्यो। म बलात्कृत भएपछि न्यायका लागि कहाँसम्म पुगिन होला, जहाँ जहाँ पुगे पनि मलाई गलत नै देखाइयो, निहारिकाले पीडा भरिएको स्वरमा भनेकी छिन्। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै आफ्नो मुद्दालाई कमजोर बनाएर लगेको उनको आरोप रहेको छ। जब म न्यायको लडाईँमा होमिए मैले न्यायालय, प्रहरी प्रशासन, राष्ट्रिय महिला आयोगबाट मात्रै सहयोग नपाएको होइन, मेरै घर परिवारबाट पनि तिरस्कृत हुनु पर्यो। करिब 2.5 वर्षदेखि काठमाडौँमा कोठा भाडा तिरेर बसिरहेकी निहारिकाले दुखेसो पोखिन्। उनी न्यायको लडाईँमा रहँदा उनलाई धेरै ठाउँबाट ज्यान मार्ने धम्कीदेखि आर्थिक प्रलोभन पनि देखाइए, तर उनी डगमगाइनन्। आफ्नो लडाईँमा सधैँ अडिक रहिन्। आफू राष्ट्रिय महिला आयोगको ढोका ढकढकाउन पुगे पनि त्यहाँबाट कुनै सहयोग नपाएको र यसको सट्टामा उल्टै आफूलाई कमजोर बनाएर व्यवहार गरिएको उनले बताएकी छिन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत दिल्ली बजार कारगार पुगेका छन्। आफ्ना पार्टीका अर्का एक नेता सहित बिहिबार कारगार पुगेका उनले जेलमा रहेका प्रतिनिधि सभा सदस्य रेशम चौधरीलाई भेटेका छन्। कारागार प्रशासन स्रोतका अनुसार डाक्टर राउतले 5 मिनट मात्रै चौधरीसँग कुराकानी गरेका थिए। भेटका क्रममा भावी दिनमा हुन सक्ने सहकार्यको विषयमा छलफल भएको बताइएको छ। चौधरीले जेलमै भएका बेला श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका छन्। टिकापुर हत्याकाण्डको मुख्य योजनाकार भएको अभियोगमा उनी कारगारमा रहेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको भनी आएको समाचारको खण्डन गर्दै कुनै पनि कर्मचारीमाथि दुर्व्यवहार नभएको दावी गर्नु भएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनी आफूलाई जोडेर आएको समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, समाचारमा उल्लेख भए जस्तो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाई मार्फतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइन। यसबारे हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभी का फुटेज उपलब्ध गराउन सक्नेछ। कतिपय कामहरूमा निर्देशन दिनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री आलेले कर्मचारी माथि भने दुर्व्यवहार नभएको बताउनु भएको छ। पछिल्ला दिनमा उडान संख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी, भारतमा उपचारमा जाने बिरामी लगायतले टिकट सहजै नपाउने, निगमकै कारण बजारमा कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको भन्ने जस्ता गुनासो अत्याधिक आएपछि पालिका चुनाव अघि नै कार्यकारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भने जारी रहेको उहाँले बताउनु भयो। मन्त्रालयमा आएका यी गुनासाका विषयमा मन्त्रालयले स्पष्टीकरण सोध्ने भएपछि त्यसलाई रोक्न धेरै शक्ति केन्द्रबाट कार्यकारी अध्यक्षले उल्टै आफूमाथि अनैतिक दबाव दिएको प्रसंग उल्लेख गर्दै मन्त्री आलेले निगमका अध्यक्ष माथि हातपात नै गरिएको भनेर अहिले आएको समाचार झुटो रहेको बताउनु भएको छ। आफ्ना विरुद्धमा निरन्तर प्रचारमा लागेका केही व्यक्तिहरूले आफूलाई बदनाम गर्नका लागि समाचार लेखिएको आरोप पनि उहाँले लगाउनु भएको छ। 4 वर्ष अघि घरेलु कामदारको रूपमा कञ्चनपुरबाट ल्याएर आफैले संरक्षण दिएकी 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा ललितपुरको इमाडोल बस्दै आएका व्यवसायी सुशील चटौत प्रहरी हिरासतमा रहेका छन्। उनी विरुद्ध गत वैशाखमा सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। हाइड्रो होटल व्यवसाय र कन्स्ट्रक्सन लगायतको व्यवसायमा संलग्न चटौत माथि बालिकालाई 3 वर्षदेखि बलात्कार गरेको आरोप रहेको छ। घर मालिक पटक पटक बलात्कारमा परेकी बालिका प्रहरीको संरक्षणमा पुगेकी थिइन्। त्यसपछि आफूले अध्ययन गर्ने विद्यालय, राष्ट्रिय बाल अधिकार परिषद र बाल हेल्पलाइनको सहयोगमा सिबिस नेपालको संरक्षणमा पुगेकी बालिकालाई उनकै बाबुआमाले पीडककै पक्षमा बकपत्र गर्न दबाब दिएका थिए। यता सुशील चटौत विरुद्धको बलात्कार मुद्दा हेरिरहेकी ललितपुरकी सरकारी वकिल संगीता थोकरलाई महान्यायाधिवक्ता कार्यालयले असामान्य रूपमा सरुवा गरेपछि यो मुद्दा बाहिर आएको छ। सामान्यतया कुनै पनि सरकारी कर्मचारीको सरुवा 2-2 वर्षमा हुन्छ, तर ललितपुर जिल्लाकी सरकारी वकिल संगीता थोकरको सरुवा 12-15 महिनामै भयो। बालिकाको मुद्दा कमजोर बनाउनको लागि महान्यायाधिवक्ताको सचिवालयबाट उनलाई पटक पटक दबाब दिइरहेको थियो। मुद्दा कमजोर बनाउन नमानेपछि आफूलाई सरुवा गरिएको उनले बताइन्। उनलाई हेटौडा स्थित मुख्य न्यायाधिवक्ता कार्यालयमा शाखा अधिकृतको कामकाज गर्ने गरी जिम्मा दिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 7 उडी तोलामा चितुवाको आक्रमणबाट 2 जना घाइते भएका छन्। चितुवाको आक्रमणबाट स्थानीय वासी 45 वर्षीय पार्वती बिका र उहाँकी 3 वर्षीय छोरी लक्ष्मी घाइते भएको जिल्ला प्रहरी कार्यालय डोटीका सहायक सूचना अधिकारी एवं प्रहरी निरीक्षक लक्ष्मी राज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान घरभित्र पसेर चितुवाले आक्रमण गरेको थियो। पार्वतीको बायाँ हातको पाखुरा तथा टाउकोमा र उहाँकी छोरी लक्ष्मीको घाँटी र टाउकोमा चोट लागेको छ। घाइते आमा छोरीको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। मंकी पक्सको आशंका गरिएका एक व्यक्तिमा कुष्ठ रोगको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राको टेकु स्थित शुक्ररार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार रहेका व्यक्तिमा कुष्ठ रोग पुष्टि भएको जानकारी दिए। उनका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा विभिन्न 6 ठाउँबाट स्लिट स्किन स्मियर जाँच गर्दा ती व्यक्तिको आँखा र कानको 3 नमुनामा कुष्ठ रोगको जीवाणु भेटिएको हो। दुबईबाट नेपाल आएका 26 वर्षीय पुरुषलाई मंकी पक्सको आशंकामा बिहीबार टेकु अस्पतालमा भर्ना गरी उपचार गरिएको थियो। अहिलेसम्म 29 वटा देशमा मंकी पक्स देखा परेको र 1000 भन्दा बढी संक्रमित भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर मिश्राले नेपालमा अहिलेसम्म मंकी पक्सको बिरामी फेला नपरेको बताए। दुबईबाट नेपाल आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वास्थ्य सहायता कक्षले मंकी पक्सको आशंकामा टेकु अस्पताल पठाएको थियो।
मुलुकले आज नयाँ मिस नेपाल प्राप्त गर्नेछ। बेलुका ललितपुरमा हुने ग्रान्ड फिनालेमा 24 जना सुन्दरी बीच ताजको लागि प्रतिस्पर्धा हुँदैछ। कोरोना महामारीको कारण अघिल्ला 2 वर्षमा रोकिएको मिस नेपाल यस पटक भने भौतिक रूपमै आयोजना हुन लागेको हो। द हिडन ट्रेजरले यस पटकको संस्करणलाई भव्य तुल्याउने जनाएको छ। 6 जना चिकित्सक सहित विभिन्न पेशा व्यवसायका सुन्दरी प्रतिस्पर्धामा उत्रिएका छन्। यस पटकको संस्करणबाट मिस नेपाल वर्ल्ड, मिस नेपाल इन्टरनेशनल र मिस नेपाल अर्थ छानिनेछन्। यस पटक सुप्रा नेशनल टाइटललाई हटाइएको छ। मुख्य 3 टाइटल बाहेक बाँकी 9 वटा सब टाइटलको विजेता समेत घोषणा हुने तयारी रहेको छ। आजको फिनालेमा 3 शहर सहित 11 जना निर्णायकको रूपमा रहनेछन्। यातायात व्यवस्था कार्यालयबाटै सवारी ट्रायल सेन्टरको अनुगमन गर्ने व्यवस्था गरिएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती ललितपुरले एकान्त कुनामा हुने सवारी चालक अनुमति पत्रको ट्रायल परीक्षा कार्यालयबाटै सीसीटीभी मार्फत अनुगमन गर्ने व्यवस्था गरेको हो। कार्यालयका प्रमुख अच्युत राज रेग्मीले सवारी चालक अनुमति पत्रको ट्रायल परीक्षालाई थप मर्यादित र पारदर्शी बनाउनका लागि कार्यालयबाटै ट्रायल सेन्टरको अनुगमनको व्यवस्था गरिएको जानकारी दिए। यसअघि ट्रायल सेन्टर मात्र अनुगमन गर्ने व्यवस्था थियो, अहिले कार्यालयबाटै अनुगमन गर्ने व्यवस्था गरेका छौं। यसले सेवा प्रवाहमा सहज भएको छ उनले भने। उक्त कार्यालयले अहिले दैनिक 1500 देखि 2000 सम्म सेवाग्राहीलाई सेवा प्रदान गर्दै आएको छ। सवारी अनुमति पत्रको दर्ता, नवीकरण र राजस्व संकलन गर्दै आएको उक्त कार्यालयमा दैनिक भिडभाड हुँदै आएको छ। सवारी अनुमति पत्र वितरण गर्दा उक्त कार्यालयले नागरिकता फोटो र प्रवेश पत्र भिडाएर दिने गरेको छ। सीसीटीभी जडान, नागरिकता फोटो र प्रवेश पत्र भिडाएर सवारी अनुमति पत्र वितरण गरेसँगै रिजल्ट तोडमोड गर्ने परम्पराको अन्त्य भएको सो कार्यालयले जनाएको छ। मोरङ उर्लाबारी 4 की 21 वर्षीय कविता उराव एसई पछि पढाइ छोडेर घरमै बसिरहेकी थिइन्। उनका श्रमिक बाबु आमालाई सकाउन पैसा कमाउनु पर्छ भन्ने सोच पलायो। साथीको संगतले उनी वैदेशिक रोजगारीका एजेन्ट झापा झिलझिलेका दुर्गा खवासको सम्पर्कमा पुगिन्। एजेन्टले निशुल्क ओमान पठाइदिने भनेपछि उनी फुरुङ्गा परिन्। अझ पासपोर्ट पनि एजेन्टकै खर्चमा बन्ने सुनेपछि उनको खुसीले सीमा नाग्यो। कविताले विदेश जान गरेको तयारी बारे अभिभावक बेखबर बनेका थिए। 2077 पुसमा उनले निश्चित भएपछि मात्रै उनले आमा सरितालाई सुनाइन्। त्यसपछि बुवा सन्तोषका कानसम्म पुग्यो। छोरीले पनि हामीसँग सल्लाह गरिन्। बुवा सन्तोषले दुःख साटै हिँड्ने बेला थाहा पाइयो राम्रै त होला नि भन्ने लागेर जान त भन्यौं। खाडी तथा द्वन्द्वग्रस्त मुलुकमा घरेलु कामदार पठाउन सरकारले वर्षौं अघि बन्देज लगाएको छ। त्यसैले कवितालाई भारतीय बाटो हुँदै उडाउन सुरुमा दिल्ली पुर्याइयो। दिल्लीमा करिब 2 महिना बन्धक बन्नु पर्यो। बल्ल तल्ल उनलाई दुबई पठाइयो। दुबईमा पनि 1.5 महिना बन्धक बनाइएपछि इराक पुर्याइयो। इराक पुगेको केही महिना त उनी परिवारसँग निरन्तर सम्पर्कमा थिइन्। एक पटक फोनमा अतालिँदै उनले भनेकी थिइन्, यहाँ घर मालिकले सधैँ कुटपिट गर्ने गर्छ, मलाई चाँडो घर फर्काउनु। त्यसपछि उनी परिवारको सम्पर्कमा छैनन्। मालिकले चरम यातना दिएर राखेको अनुमान परिवारको रहेको छ। छोरीले पठाएको फोटो देखाउँदै सन्तोषले भने, लौ न सर, छोरीलाई चाँडो उद्धार गरिदिनु पर्यो। सन्तोषले गत मक्सिरमा छोरीको उद्धारको माग गर्दै परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागमा एजेन्ट दुर्गा बहादुर खवास विरुद्ध किटानी जारी गरेका थिए। तर अहिलेसम्म कुनै सुनवाई नभएको उनले गुनासो गरे। मेरी छोरी मरी बाँची केही थाहा छैन, सरिताले भनिन्। वैदेशिक रोजगारीमा इराक पुगेका 12 नेपालीको हत्या भए लगतै सरकारले 2061 भदौ 16 मा त्यहाँ जान प्रतिबन्ध लगाएको थियो। 2067 साउन 12 गते तत्कालीन श्रम तथा यातायात व्यवस्था मन्त्रालयले इराक प्रतिबन्ध फुकुवा गरे पनि केही समयपछि नै फेरि प्रतिबन्ध कायम गरिएको थियो। सरकारी प्रतिबन्धका बावजुद इराक जाने क्रम आज पर्यन्त जारी छ। संगठित मानव तस्करका एजेन्टहरूले प्रलोभनको पासोमा पारेर अवैध बाटोबाट कविता जस्ता नेपाली महिलालाई जोखिमपूर्ण श्रमका निम्ति इराक पुर्याइरहेका छन्। आर्थिक संकटमा फसेको श्रीलङ्कामा 2 साता विद्यालयहरू बन्द हुने भएका छन्। पेट्रोल र डिजेलको चरम अभाव हुन थालेपछि विद्यालय बन्द हुने भएका हुन्। यस्तै सरकारी कार्यालयमा ठूलो संख्यामा कर्मचारी कटौती गरिएको छ। सार्वजनिक प्रशासन मन्त्रालयले सोमबारदेखि कर्मचारी कटौती गर्न सबै विभाग, सार्वजनिक संस्था र स्थानीय तहलाई निर्देशन दिएको छ। सार्वजनिक यातायातको अभाव र निजी सवारी साधनको व्यवस्था गर्न नसक्दा काममा जाने कर्मचारीको संख्यामा व्यापक कटौती गर्ने निर्णय गरिएको
जनाइएको छ। मन्त्रालयको आदेशमा भनिएको छ श्रीलङ्काले सन् 1948 मा स्वतन्त्रता प्राप्त गरेपछि सबैभन्दा खराब आर्थिक संकटको सामना गरिरहेको छ। गत वर्षको अन्त्यदेखि खाद्यान्न, औषधि र इन्धन जस्ता आवश्यक वस्तुहरूको आयातमा भुक्तानी गर्न असमर्थ भएको छ। घण्टौं लामो लोड सेडिङका कारण उद्योग व्यवसाय प्रभावित भएका छन्। आर्थिक संकटलाई लिएर सर्वसाधारणले राष्ट्रपति गोटाबाया राजापाक्सेलाई राजीनामा गर्न आह्वान गर्दै आएका छन्। यसैबीच राष्ट्र संघले श्रीलङ्कामा विपन्न वर्गका लागि खाद्यान्न सहयोग गर्ने बताएको छ। युक्रेनमा जारी युद्धमा 10,000 भन्दा धेरै सर्वसाधारण नागरिक मारिएको संयुक्त राष्ट्र संघ युएनले दावी गरेको छ। युद्धमा मारिनेमा 100औं बालबालिका समेत रहेको संयुक्त राष्ट्र संघको रिपोर्टमा उल्लेख गरिएको छ। रिपोर्ट अनुसार युक्रेनको राजधानी कीवमा यही जुन 16 तारिकको मध्यरातमा मात्रै करिब 4,509 जनाको मृत्यु भएको थियो भने 5,585 जना घाइते भएका थिए। मृत्यु हुनेमा 294 बालबालिका रहेको राष्ट्र संघले जनाएको छ। धेरै नागरिकको युद्ध प्रभावित क्षेत्रमा भएको विस्फोटमा परेर मृत्यु भएको हो, जहाँ तोप, मिसाइल र हवाई हमला भएको अल जलजिराले जनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।